नमस्ते सबैजनालाई, म रिया मल्लिक। आजको हाम्रो टपिक रहेको छ लिबर्टी डिस्कसनको सेल्फ सफिसियन्सी, आत्मनिर्भरता। आत्मनिर्भरता हाम्रो देशको लागि, हाम्रो आफ्नो लागिको कतिको इम्पोर्टेन्ट छ, हामी त्यो टपिकहरूको बारेमा डिस्कस गर्नेछौँ। प्लस हामी आत्मनिर्भरता राम्रो हो या होइन, फ्री ट्रेडहरूसित रिलेटेड सबै कुराहरू डिस्कस गर्नेछौँ। सो फर्स्टमा उहाँ को बोल्न चाहनुहुनेछ, प्लिज बोल्न सक्नुहुनेछ। बसन्त दादा, हजुरबाट सुरु गर्न चाहन्छु। मबाट गर्छ बुढो मान्छेबाट नै हजुरबाट। ओके, सो अब सेल्फ सफिसियन्सीको उसमा हामीले सपोर्ट गरिरहेका छौँ। अनि सेल्फ सफिसियन्सी चाहिँ एक हिसाबको प्रोटेक्सनिजमको जस्तो कुरा जस्तै हो। अस्ति नै हामीले इफ गुड्स डोन्ट क्रस द बोर्डर सोल्जर्स विल भन्ने खालको जुन गरेको थियौँ नि, लगभग त्यही खालको कुरासँग नै रिलेटेड छ होइन। अनि जस्तै अब मेरो पर्सनली मेरो कुरा गर्ने हो भने चाहिँ म चाहिँ सेल्फ सफिसियन्सीको जुन कुरा छ, अब त्यो सेल्फ सफिसियन्सी चाहिँ त्यति पोसिबल छैन अहिलेको इरामा होइन। सेल्फ रिलायन्सको जुन कुरा छ, सेल्फ सफिसियन्सीको कुरा छ, यो इरामा आएर चाहिँ हामीलाई त्यो त्यति सहज छैन। संसारको कुनै पनि देश सेल्फ सफिसियन्ट छैन मेरो विचारमा, नर्थ कोरियाहरू बाहेक। केही एका दुका देश जो चाहिँ सेल्फ सफिसियन्ट छन् तिनीहरू चाहिँ भनेको एकदमै डिक्टेटोरियल देश छ। जस्तै एउटा तपाईँले थर्ड आर्टिकलमा हेर्नुभयो भने, मेरो कुरा सुनिरहेको छ होइन? हजुर दादा सुनिरहेको छु। हजुर दादा सुनिरहेको छु। सायद मेरो पङ्खाले गर्दाखेरि आवाज आइरहेको थियो होला सायद, अघि मदनले ब्याकग्राउन्ड लगेँ। सो त्यो थर्ड आर्टिकलमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर जति पनि त्यो लिस्टहरूको कन्ट्रिजहरूको दिएको छ नि, जसले चाहिँ सेल्फ सफिसियन्सी चाहिँ उ गर्नको लागि प्रयास गरे भन्ने खालको छ नि, त्यो लिस्टहरूमा हेर्नुहुन्छ भने सबै प्रायः जसो डिक्टेटरले चलाएको भनौँ न, डिक्टेटरको इरामा चाहिँ जस्तो उनीहरूले त्यो गर्न खोजेको छ। जस्तै चाहे त्यो नर्थ कोरियाको होस् अथवा नाजी जर्मनीको कुराहरू होस् होइन, अथवा इटलीमा चाहिँ मुसोलिनी हुँदाखेरि अथवा स्पेनमा चाहिँ फ्रान्को हुँदाखेरि प्रायः जस्तो डिक्टेटर अथवा खमेरुजले चाहिँ कम्बोडियामा 1975देखि 79मा त्यो सेल्फ सफिसियन्सीको जुन रुल गर्न खोजेको छ, त्यो चाहिँ उनीहरूले त्यो आफ्नो भिटो अथवा डिक्टेटोरियल पावरलाई चाहिँ युज गरेर गर्न खोजेको जस्तो देखिन्छ होइन। अनि अहिलेको इरामा चाहिँ त्यो सम्भव छैन भन्ने खालको कुरा चाहिँ म एउटा इक्जाम्पलबाट पनि म प्रस्तुत गर्न चाहन्छु। जस्तै हामीले एउटा ब्रेड बनाउनु पऱ्यो भने पनि हामी जस्तै मलाई एउटा ब्रेड बनाउनु पऱ्यो भने म घरमा बनाएर खान्न, म बाहिरबाटै किनेर खान्छु। किनभने ब्रेड म 5 रुपियाँमा पाउँछु अथवा 10 रुपियाँमा अथवा 30 रुपियाँमा एक प्याकेटै पाउँछु होइन। सो त्यो ब्रेड बनाउनलाई मलाई जुन टाइम लाग्छ नि, त्यो टाइम कन्ज्युम हुन्छ। म चाहिँ त्यो टाइम स्पेन्ड गर्न चाहन्न, बरु त्योभन्दा राम्रो कुराहरू जस्तै भनौँ न, जस्तै 3-4 घन्टा मलाई ब्रेड बनाउनु लाग्छ भने म 3-4 घन्टामा एउटा आर्टिकल लेखेर म 2000 रुपियाँ कमाउन सक्छु भने म त्यो 1975 रुपियाँको चाहिँ म अरू भनौँ 2000 रुपियाँ कमाएर 1975 रुपियाँ अरूमा खर्च गरेर म 30 रुपियाँको ब्रेड किन्न सक्छु क्या। सो मेरो हिसाबले चाहिँ, सो मेरो एक्सपर्टाइज ब्रेड बनाउने होइन भनेपछि मेरो एक्सपर्टाइज जेमा छ म त्यसमा चाहिँ भ्यालु क्रिएट गरेर म त्यसबाट पैसा कमाएर चाहिँ म अरू कामहरूमा चाहिँ खर्च गर्न सक्छु भन्ने मेरो बुझाइ हो होइन। एउटा सानो स्टोरीबाट म यसलाई बुझाउन चाहन्छु। एउटा राजा थियो अरे, त्यो राजाले एकदम भव्य दरबार बनाएको थियो अरे, र त्यो भव्य दरबारको चाहिँ एकदम सेक्युरिटी खतरा थियो अरे। र उसको सेक्युरिटी यस्तो थियो अरे कि संसारको सबै मान्छेहरू त्यो सेक्युरिटी उसको हेर्नलाई आउँथे अरे। अनि छेउको देशको राजा पनि एकदिन भिजिट गर्न आएछन्। भिजिट गर्न आउँदाखेरि राजाले चाहिँ सबै दरबार देखाएछन्। अनि त्यो के अरे दरबार हेरेपछि त्यो छिमेकी राजाले पनि भनेर म पनि यस्तै खालको भवन बनाउँछु, यस्तै सेक्युरिटी भएको भवन बनाउँछु, मलाई पनि तपाईँले आइडिया दिनु पर्यो कसरी गर्ने भनेर भने चाहिँ त्यसपछि त्यो एउटा छेउमै एउटा भिखारी बसिरहेको थियो अरे। त्यो भिखारी चाहिँ जोडले हाँस्न थाल्यो अरे। अनि किन हाँसेको भनेर उसलाई सोध्यो अरे। अनि उसले भने त महाराज यो दरबारमा एउटा कुराको कमी छ भनेर। अनि के कुराको कमी छ भनेर अनि उसले चाहिँ भन्छ महाराज यो दरबारमा एउटा मात्र ढोका छ, तपाईँले त्यो ढोका पनि तपाईँले बन्द गर्नुभयो भने तपाईँ चारैतिरबाट सुरक्षित हुन्छ, तपाईँलाई कुनै पनि दुश्मनले एट्याक गर्न सक्दैनन् अनि तपाईँलाई कसैले पनि छुन पनि सक्दैन भन्छ। अनि उसले भन्छ त्यसो भए त यो किन मैले त्यो एउटा ढोका पनि बन्द गरेँ भने त यो त कब्र हुँदैन अथवा यो त किन तिमीलाई चिहान घर भइहाल्छ नि भनेर भन्छ होइन। अनि उसले भन्छ किन महाराज यही कुराको कमी छ तपाईँको, त्यही एउटा ढोकाले चाहिँ चिहान घर हुनबाट रोकेको छ भनेर भन्छ होइन। सो मेरो हिसाबले चाहिँ सेल्फ सफिसियन्सीको जुन कुरा छ नि, त्यो त्यस्तै नै खालको कुरा हो मेरो बुझाइमा होइन। डेफिनेटली हामीले चाहिँ अब आफूलाई चाहिँ दह्रो बनाउनु पर्छ, हामीले आफूलाई चाहिँ अनि अरूमाथि अरूलाई पनि हामीप्रति चाहिँ इन्टरडिपेन्डेन्ट बनाउनु पर्छ। तर हामीले चाहिँ मेरो हिसाबले के भन्दाखेरि हामीले हाम्रो स्ट्रेन्थमा काम गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो स्ट्रेन्थ चाहिँ के हो त, केमा हामीले चाहिँ भ्यालु क्रिएट गर्न सक्छौँ, अरूलाई हामी डिपेन्डेन्ट बनाउन सक्छौँ। त्यो हाइड्रो इलेक्ट्रिसिटी हो कि अथवा त्यो चाहिँ टुरिज्म हो कि अथवा हस्पिटालिटी बिजनेस अथवा रिलिजियस टुरिज्म हो कि होइन, अब के हो त हाम्रो त्यो, अथवा हाम्रो जेमा स्ट्रेन्थ छ त्यसमा चाहिँ हामीले भ्यालु जेनेरेट गरेर अरूलाई पनि हामी प्रति चाहिँ डिपेन्डेन्ट बनाएर
अनि अरूबाट चाहिँ हामीले सस्तोमा सामान जस्तै धान चामल यदि इन्डियाबाट हामीले सस्तोमा किन्न सक्छौँ, चिकन हामीले इन्डियाबाट सस्तोमा किन्न सक्छौँ, तरकारी हामीले त्यहाँबाट सस्तोमा किन्न सक्छौँ, हामीले प्रड्युस गरेको भन्दा सस्तो हुन्छ भने सो वाइ नट भन्ने खालको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ मैले नै सबै कुरा फलाइराख्नुपर्छ होइन, हरेक कुरा मैले नै फलाउन सक्छु भन्ने खालको र मैले फलाएको कुरा नै राम्रो हुन्छ र चाहिँ सस्तो हुन्छ भन्ने खालको कुरा पनि हुँदैन। मैले यति नै कुरा राखेँ यहाँनिर। हुन्छ, अब प्रतीक्षा दे हजुर भन्न सक्नुहुनेछ यस टपिकमा प्लिज। विलिङली पार्टिसिपेट गर्न पाउँदा अझै रमाइलो लाग्थ्यो होला होइन, तर पनि ठिकै छ। मैले आजको टपिक जुन सेल्फ सफिसियन्सी भन्ने छ, आत्मनिर्भरता होइन, त्यो भन्दै जाँदाखेरि चाहिँ के अरे सेल्फ सफिसियन्सी भन्ने बित्तिकै कस्तो के बुझिन्छ भन्दाखेरि कहीँबाट कुनै एड नै नलिने, सपोर्टै नलिने, इन्टरेक्सनै नगर्ने, अरू कुनै कन्ट्रीसँग बाहिरको कन्ट्रीहरूसँग ट्रेडै नगर्ने भन्ने खालको जस्तो कुराहरू बुझिन्छ, जुन चाहिँ अहिलेको अवस्थामा होइन अहिले कहीँ पनि पोसिबल नै छैन। किन भन्दाखेरि प्रत्येक कन्ट्री प्रत्येक ठाउँमा होइन इक्वली नेचुरल रिसोर्सेसहरूबाट गिफ्टेड छैन होइन। सो हामीले सबै हरेक कुरामा चाहिँ सेल्फ रिलायन्ट हुन सक्छौँ भन्ने उनी छैन, अवस्था नै छैन। अनि अब कति कन्जम्सनहरूमा कति कुराहरू हामीले गर्ने कन्जम्सनहरूमा चाहिँ त्यो कुराहरू चाहिँ हामीले यहाँनिर सायद म्यानुफ्याक्चर गर्न नसकौँला, प्रड्युस गर्न नसकौँला, जुन कुराहरूबाट चाहिँ हामीले अब त्यो युजै गर्न बेनिफिट नै नपाउने भयौँ नि त है। त्यो हिसाबले पनि के अरे सेल्फ रिलायन्ट हुन पोसिबल छैन जस्तो लाग्छ मलाई होइन। सो त्यसमा दाइले भन्नुभयो त्यो भन्नुको मतलब चाहिँ के चाहिँ सोच्न सकिन्छ भन्दाखेरि पुरै संसारलाई नै अब वालै गरिदिनु, वालै लाउने वा हुन्छ नि मतलब त्यो ढोकै बन्द गरिदिने, अनि आफैले जे गर्न सकिन्छ प्रड्युस त्यसैमा चाहिँ इन्जोय गर्ने भन्ने कुरा चाहिँ गर्न सकिँदैन। त्यो चाहिँ गर्न सकिँदैन, मिल्दैन पनि होइन। त्यसले चाहिँ के चाहिँ गर्न सक्छ भन्दाखेरि आफ्नो लोकली अन बिजनेसहरूलाई चाहिँ कसरी नर्चर गर्ने बरु होइन, लोकली सस्टेनेबली कसरी गर्ने, युज गर्ने त्यसलाई होइन, अनि लोकल इम्प्लोइहरूलाई वर्कर्सहरूलाई कसरी इम्प्लोइड गर्ने भन्ने कुराहरूतिर चाहिँ, अनि जस्तो लोकल कन्ज्युमर्सहरूलाई चाहिँ कसरी सर्भ गर्ने त त्यही कुराहरू भनेर त्यो हिसाबले चाहिँ सोच्न सकिन्छ होला होइन। इन्स्टेड अफ लाइक यो प्रोटेक्सनिजमहरूको ऊहरू अप्लाई गर्नुभन्दा एज पर हामीले हाम्रो उसमा देखिरहेको छौँ होइन। सो तर त्यही हो। अनि कस्तो भन्नाले अब जस्तो लाइक सेल्फ रिलायन्ट भन्दा पनि लाइक यो फ्री ट्रेड भयो भने चाहिँ एउटा के फाइदा हुन्छ भन्दाखेरि जुन चाहिँ इम्पोर्ट्सहरू हुन्छ नि त्यसबाट चाहिँ हामीले चाहेको जस्तो एक त उसमा कम्पिटिसन आउने भयो, त्यसमा पनि सबभन्दा ट्याक्सको कुराहरूमा चाहिँ लाइक जुन इम्पोर्ट गरिन्छ नि, जुन ट्यारिफहरू आउँछ नि त्यसबाट त्यो चाहिँ एकदम राम्रो युजफुल रेभिन्यू हुन सक्छ कि गभर्मेन्टको लागि, जुन चाहिँ हाम्रो जस्तो नेपाल जस्तो कन्ट्री डेभलपिङ कन्ट्रीहरूको लागि चाहिँ एउटा गुड सोर्सेस अफ रेभिन्यू चाहिँ प्रड्युस गर्न सक्छ बाई इम्पोर्टिङ गुड्स फ्रम आउटसाइड होइन। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो माथि चाहिँ ओभरबर्डन गर्ने हुन्छ नि, यो ट्याक्स थोप्ने जुन सिलसिला छ नि त्यो चाहिँ अलिकति कम हुन जान्थ्यो भन्ने चाहिँ हो। फेरि सेल्फ रिलायन्ट भनेर लोकल प्रोडक्ट नै युज गर्नुपर्ने छ भने त्यो अनुसारको यदि मिट गर्न सकिएन डिमान्ड भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अन्य स्रोतबाट त्यो रेभिन्युजहरू कलेक्ट गर्नु पर्दाखेरि चाहिँ अननेसेसरी त्यसको इम्प्याक्ट चाहिँ हामीहरूलाई नै पर्न जान्छ कि। ल मैले यति भन्दै अब चाहिँ सो अप टु रिया। ओके हुन्छ दे। अब अरू कोही बोल्न चाहनुहुन्छ? दिपेश दाहाल, मदन दादा, रेन्सा दे। म बोले ल? हजुर रिवाज हुन्छ दादा। ओके थ्याङ्क्स। सो मैले स्टार्ट गरेँ चाहिँ आई पेन्सिल भन्ने एउटा एसेबाट होइन। लियोनार्ड रिड भन्ने एउटा मान्छेले जो चाहिँ अहिले फी भन्ने अर्गनाइजेसनको डिरेक्टर हुनुहुन्छ, 1950मा एउटा एसे लेख्नु भएको थियो आई पेन्सिल भन्ने, द्याट्स लुजली बेस्ड अन एडम स्मिथ्स इन्भिजिबल ह्यान्ड। अनि त्यसपछि त्यो एसेमा चाहिँ उहाँले एउटा पेन्सिलको पर्सपेक्टिभबाट एउटा पेन्सिल बनाउँदाखेरि चाहिँ के कुराले कन्ट्रिब्युसन दिन्छ भन्ने कुरा गर्नुभएको छ क्या। सो इभन एउटा स्मल पेन्सिल बनाउन पनि देयर आर मिलियन्स अफ पिपल इन्भल्भ होइन, टन्ने मान्छेहरूले त्यसमा कन्ट्रिब्युट गरेको हुन्छ। सो त्यो एउटा देशको रिसोर्सले मात्रै बनाउन पोसिबल छैन क्या। सो एउटा पेन्सिलको केस त्यो भयो भने त हामीले अरू कुराहरू त आफ्नो देशमै बनाउने भन्ने कुराहरू त अलिक पपुलिस्ट एजेन्डा हुन्छ जस्तो लाग्छ कि मलाई। जुन अहिले प्रोटेक्सनलिजमको हाम्रो जुन इस्यु छ नि त्यो चाहिँ अहिले नेसनलिजम पुरै राइजमा छ होइन, सबजना देशभक्त
अनि त्यो चाहिँ कस्तो हुन जान्छ भने एउटा एजेन्डा जुनले गर्दा चाहिँ भोट आओस् क्या। जस्तै अब हामी चाहिँ अहिले मान्छेहरूको मनोविज्ञान चाहिँ के छ भने इन्डिया विरुद्ध छ नि त। सो इन्डियाबाट केही सामान नल्याए पनि नल्याउँ होइन, बरु आफ्नै देशबाटै बनाऊ, देशबाटै पुगोस् भन्ने कुरा छ नि होइन। बट द्याट इज न ऱ्यासनल क्या। फ्रेडरिक हायक भन्ने एउटा मान्छेले उहाँ चाहिँ एउटा लाइक यो लिबर्टेरियन फिलोसफीको भनौँ न एउटा स्कलर हो। उहाँले चाहिँ वेल्थ अफ द नेसन्स भन्ने बुकमा के भन्नुहुन्छ भने यदि हामीले कुनै सामान घर बाहिरबाट लाइक एउटा सर्टेन प्राइसमा किन्न सक्छौँ र त्योभन्दा महँगोमा घरमा बनाउँछौँ भने घरमा बनाउनु इज नट ऱ्यासनल क्या। अब हामीले सस्तोमा पाइरहेछ भने घरमा किन बनाउने भन्ने कुरा हुन्छ नि त। त्यसले गर्दा त हामीलाई लाइक प्रोस्पर हुन हेल्प पनि गर्दैन, हामीलाई बेटर अफ पनि बनाउँदैन त्यसले। सो एउटा इक्जाम्पल दिन चाहन्छु म कलर्स मोबाइलको। कलर्स मोबाइल भनेको चाहिँ नेपालमै बनेको मोबाइल अथवा नेपालमै एसेम्बल भनौँ। त्यो मोबाइल मैले पनि चलाएँ होइन, बिकज अफ द लो प्राइस लो थियो त्यसको। अनि कस्तो हुँदो रहेछ भनेर चलाएँ। बट के हुन्छ भने भयो भने त्यसको जुन फेसिलिटीहरू थियो नि त्यो मोबाइलको, त्यसको फेसिलिटीहरू लङ लास्टिङहरू त्यो मलाई मन परेन क्या। सो अहिले म एमआईको मोबाइल चलाउँदैछु, त्यो त अब चाइनिज कम्पनी होला, इन्डियन कम्पनी होला होइन। त्यही पनि अब मैले कलर्सको सट्टा त्यो चुज गर्नु भनेको नि मेरो लागि कुन बेटर अफ छ भन्ने कुरो हो नि त। अब मलाई देशलाई माया गरेर मैले कलर्स मोबाइल चलाउनु पर्ने पनि हुन्न, किनभने अब आफ्नो देशमा प्रोडक्सन गरेको कुरा राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन त। अनि यो लाइक सेल्फ सफिसियन्सीको कुरामा हामी एग्रिकल्चरमा चाहिँ सेल्फ सफिसियन्ट हुन सक्छौँ जस्तो लाग्छ मलाई। त्यही पनि अब त्यो केसमा पनि हामीले बाहिरबाट ट्यारिफहरू लायौँ भने त कस्तो हुन जान्छ भने जस्तै कुनै एउटा वर्ष बाढी आइदियो भने त अब हाम्रो देशको एग्रिकल्चर प्रोडक्ट ड्यामेज भयो भने त बाहिरबाट ल्याउन फेरि हामीलाई झन्झटी हुन्छ क्या। त्यतिखेर पनि अब देशको मान्छेलाई नै हो सिधै पीडा पर्ने त, किनभने हामीले गोजीबाट पैसा तिर्नुपर्छ। अनि आई थिङ्क सेल्फ सफिसियन्सी चाहिँ पोसिबल हुँदैन, बट वी सुड ट्राई टु इन्करेज हुन्छ नि लोकल प्रोडक्सन, जसले गर्दा चाहिँ जब अपर्च्युनिटी पनि बढोस्। सो यही हो मेरो कुराहरू चाहिँ। थ्याङ्क्स। ओके हुन्छ। अब अरू कोही तपाईँहरू बोल्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, या त म्युट अनम्युट गरेर अनि बोलिदिनु होला। म बोल्दा हुन्छ? हुन्छ दि। ओके, सो सेल्फ सफिसियन्सीको कुरा आउँदै गर्दाखेरि चाहिँ अघि बसन्त दादाले ल्याएको कुरालाई मैले जोड्न चाहेँ। अघि बसन्त दादाले भन्नुभयो यहाँनिर लाइक बाहिर बाहिर बनेको प्रोडक्टलाई किन्ने अनि त्यस पछाडि त्यो प्रोडक्ट चाहिँ युज गरेर आफूलाई जुन त्यो प्रोडक्ट बनाउनमा जुन टाइम खर्च भएन नि त्यो टाइम चाहिँ अरूमा खर्च गर्ने, आफ्नो जुन ट्यालेन्ट छ त्यसमा खर्च गर्ने, अनि त्यसबाट आएको पैसाले फेरि त्यो उसमा किन्ने भन्ने जस्तो कुरा गर्नुभयो होइन। म यसमा चाहिँ के काउन्टर आर्गुमेन्ट दिन चाहन्छु भने हामीले सोच्दाखेरि किन उताबाट किन्नेवाला लाइक सोध्छौँ। सुरुमा हामीले आफूलाई त्यो किन्नको लागि जुन पैसा आर्जन गर्ने हो त्यो सुरुमा हामीले त्यसको बारेमा सोच्नु पर्यो नि त। त्यो किन्नको लागि त हामीलाई सुरुमा त पैसा चाहियो नि त। ब्रेड किन्नको लागि सुरुमा के भन्छ फ्री त आउँदैन, पैसा चाहियो। त्यो पैसाको युज गर्नको लागि त त्यो पैसालाई खर्च गर्नको लागि त सुरुमा कमाउनु पर्यो होइन। त्यो चाहिँ लाइक लोकल अगाडि पनि यो कुरा आइरहेको छ। लोकल्ली चाहिँ यसलाई चाहिँ आफ्नो के छ स्ट्रेन्थ त्यो, जस्तै अब नेपालको स्ट्रेन्थ भनेको एग्रिकल्चर भयो, टुरिज्म भयो, अनि त्यस पछाडि के भन्छ यो रिलिजियस टुरिज्म भयो, यो के अरे नेचुरल रिसोर्सेस भयो, हाइड्रो इलेक्ट्रिसिटी भयो, यो सबै भनेको नेपालको स्ट्रेन्थ हो नि त होइन। अब के भन्छ सेल्फ सफिसियन्सीको नाममा नेपालले म एरोप्लेन बनाउँछु भनेर त भन्न मिलेन होइन। तर के भन्छ सेल्फ सफिसियन्सीको नाममा त उसले म हाइड्रो इलेक्ट्रिसिटीमा के अरे को प्रोड्युस गर्छु र लाइक बेच्छु भन्न पायो। उसले के अरे मेरो सिटिजन्सहरूलाई दिन्छु अनि त्यस पछाडि बेच्छु भन्न पायो। टुरिज्म इन्डस्ट्रीलाई बोर्डले फैलाउन भन्न पायो। अनि त्यस पछाडि एग्रिकल्चरलाई चाहिँ अगाडि बढाउन पायो होइन। हो यसबाट आर्जन भएको जुन अब उसले कमाउँछ नि हो, यसलाई चाहिँ यो पैसालाई चाहिँ होइन चाहिँ लाइक इन्भेस्ट गरेर होइन, जुन के भन्छ बाहिर चाहिँ इन्भेस्ट गरेर अनि त्यस पछाडि आएको जुन उताबाट आउँछ जुन मनी के अरे जुन सामान आउँछ हो त्यसलाई चाहिँ युटिलाइज गरेर आफ्नो जुन लोकली र आफ्नो लेभल छ त्यसलाई चाहिँ इन्क्रिज गर्दा भयो होइन। सुरुमा अर्कातिरबाट भन्दा पनि आफ्नोतिरबाट सोचेर चाहिँ अनि अघि बढ्दाखेरि चाहिँ जुन सेल्फ सफिसियन्सी मार्केट
लाई पुरै त्यो 100% नभइकन पनि आफ्नो लेभलमा चाहिँ आफ्नो जुन के भन्छ आफ्नो जुन सराउन्ड जुन अब नेपालको केसमा हेर्दाखेरि आफूलाई स्ट्रङ बनाएर अनि त्यस पछाडि अरूतिर निर्भरता गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पोइन्ट हुनसक्छ। अनि अर्को भनेको चाहिँ अब के भन्छ यता यो जुन यो सरी मैले एउटा सो जुन अब हामीले यो जुन कुरालाई म एकछिनमा यो आर्गुमेन्ट पेश गर्छु ल मलाई अलिक हुन्छ दिदी हुन्छ हुन्छ। अब अरू तपाईहरुमध्ये अरू कोही बोल्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ यतिखेर। सर्वज्ञ दादा हजुरको के छ भने भन्नुहुन्छ हजुरको। हजुर प्रशिक्षा दिए मेरो अनम्युट देख्ने थियो मलाई बोलाइहाल्यो क्या हो। अघि रेनिसाले भने कुरामा लाइक उसले कम्पिटिटिभ एडभान्टेजको कुराहरू निकालेको थियो होइन, जुन कुराको अगेन्स्टमा त अभियसली हामी पनि छैनौँ होइन। आफ्नो एडभान्टेजहरूलाई खोजेर त्यसमा अझै हुन्छ नि आफूलाई त्यसमा सेल्फ रिलायन्ट बनाउनु इज नट ब्याड एट अल होइन। अनि तर त्यसको मतलब यो होइन कि पहिला हामीले चाहिँ ट्रेडलाई नै रोक्न पर्छ अनि सेल्फ सफिसियन्ट भइसक्ने अनि त्यसपछि गएर चाहिँ ट्रेड सुरु गरौँला भन्ने चाहिँ हुँदैन होइन। सो एडभान्टेज हाम्रो चाहिँ कुरा के भन्दा फ्री ट्रेड र सेल्फ सफिसियन्सी सेल्फ रिलायन्ट भन्ने बित्तिकै त्यसलाई चाहिँ अरूतिरबाट सामान आउन नदिएर आफै भित्रमा जब भनौँ न अब हामी दुईटा यो दुईटा लार्जेस्ट एसियन इकोनोमिक्सको बिचमा स्यान्डविच भएर बसेको कन्ट्री हो होइन। यस्तो ठाउँमा चाहिँ अब हामीले ट्रेडहरू गरेनौँ भने यहाँनिर चाहिँ के पोसिबल पनि छ र हामीले सेल्फ रिलायन्ट हुने भन्ने कुरा पनि सोच्न पर्छ हाम्रो। अनि अब त्यस्तै म उसको कुरामा चाहिँ कम्पिटेटिभ एडभान्टेजहरूलाई चाहिँ गर्नु पर्यो हेर्न पर्यो। हाम्रो टुरिज्म सेक्टर्स भयो रिलिजियस सेक्टर ऊहरू भयो होइन डेभलपमेन्टहरू भयो त्यस्तो कुराहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्दाखेरि अभियसली त्यसलाई प्रमोट गर्नुपर्छ। तर अलोङ विथ द्याट जुन कुरामा चाहिँ हामी सेल्फ सफिसियन्ट छैनौँ वा कम्प्लिटली अर्को देशमा डिपेन्डेन्ट हुने भन्ने होइन इन्डिपेन्डेन्स पनि कहीँ न कहीँ क्रिएट गर्नुपर्छ जस्तै हामीले यति धेरै डिपेन्डेन्ट छौँ हामी इन्डियामाथि होइन, त्यहाँ ब्लकेट गरिदिइसक्दा यहाँनिर हाहाकार मचेको देखिन्छ नि त होइन। अब त्यो त्यस्तो हो भनेर कम्प्लिटली उनीहरूमाथि नै डिपेन्डेन्ट हुने होइन इम्पोर्ट र एक्सपोर्टमा ब्यालेन्स गर्न सक्नुपर्छ, डिमान्ड र सप्लाईमा ब्यालेन्स गर्न सक्नुपर्छ। सो उनीहरूबाट हामी के लिन्छौँ भन्दाखेरि चाहिँ हामीले पनि यताबाट उनीहरू डिपेन्डेन्ट हुने एउटा सोर्सेसहरू क्रिएट गर्नुपर्छ। अभियसली हाम्रो कम्पिटेटिभ एडभान्टेजहरूलाई हामीले युटिलाइज गर्नुपर्छ। सो त्यो चाहिँ कस्तो हुन्छ भने ह्यान्ड इन ह्यान्ड नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो मैले चाहिँ यही भने सो या सेल्फ रिलायन्सको नाममा के अरे आफ्नो देशमा भएको उसलाई युजै नगर्ने लोकल प्रोडक्टै युज गर्ने होइन, खालि कम्पिटिसनमा जाने उ गर्ने भन्दा पनि त्यही त हो नि। यताबाट हामीले प्रोडक्टहरू गऱ्यौँ प्रोडक्सनतिर गयौँ हामी त्यसमा सक्छौँ हामीमा त्यो क्यापेसिटी छ भन्दाखेरि त हामीले के गर्ने भयो भन्दाखेरि बाहिरको आएको सामानसँग नि कम्पिट गर्दै जाने भयो। सो त्यसमा चाहिँ हामीले केमा चाहिँ राम्रो छ प्रोडक्ट्सहरू राम्रो युज गर्न पाउने भयौँ। सो हुन्छ नि ट्यारिफबाटै इम्पोर्ट गरेको ट्यारिफबाटै पनि रेभिन्यूहरू जेनेरेट हुने भयो। अब यस्तो कुरामा पनि त पैसा लगाएर फाइदा त हुँदैन नि त कन्ट्रीलाई, जुनमा चाहिँ हाम्रो प्रोडक्सन कस्ट नै हायर भइदियो त्यसले गर्दा अल्टिमेटली त्यो कस्ट भ्याल्यु नै एकदमै हाई भइदियो राइज भइदियो भने त त्यो पनि त कन्ट्रीलाई लाइक हामीहरूलाई एज अ युजर होइन कन्ज्युमर त्यो फाइदा त हुँदैन नि त। सो यसलाई चाहिँ ब्यालेन्स गरेर सोच्न पर्छ। यदि हामी कोही कन्ट्रीमाथि चाहिँ कम्प्लिटली इम्पोर्टै गर्ने इम्पोर्ट डिपेन्डेन्सी हुनु हुँदैन होइन अत्याधिक मात्रामा, त्यसमा चाहिँ दुइटै तरिकाबाट एक्सपोर्ट र इम्पोर्ट दुइटै गर्ने बाटो चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो या आई सपोर्ट फ्री ट्रेड। अब सेल्फ रिलायन्स भन्दैमा वलै लाएर ढोका थुनेर अब बस्नु दाइले भन्नुभयो जस्तै ढोका थुनेर भित्र कब्रो बनाएर चाहिँ बस्नु हुँदैन। जबकि हाम्रो लेट गो भन्ने ठाउँ छैन, हामी अब हुन्छ नि ल्यान्ड लक कन्ट्री हो त्यो पनि बुझ्नुपर्छ है। सो मैले आफ्नो यति नै कुरा राखेँ होइन, अब अरूकोबाट पनि सुनौँ न त। हुन्छ सर्वज्ञ दादा हजुरको हुन्छ रेन्सा देव हजुर भन्नुहोस्।
लाइक अघिको मैले के भन्छ ठ्याक्क सम्झिहालेँ, दिलले ब्लकेटको कुरा गर्नुभयो होइन, म यसैलाई म जोड्न चाहन्छु। ब्लकेट भयो होइन, ब्लकेट भएपछि हामी त विराटनगरमा छौँ होइन, विराटनगरको मान्छेले ब्लकेटलाई नजिकैले देख्न सके होइन। विराटनगरको मान्छे, विराटनगरको इक्जाम्पल लिँदाखेरि होइन, ठुलो नजाउँ, अरूतिर जाँदै नजाउँ, यहाँनिर विराटनगरको इक्जाम्पल लिँदाखेरि यहाँको मान्छेहरू चिनी किन्न पनि त्यही जान्थे, अनि के भन्छ तरकारी पनि उतैबाट आउँथ्यो, अनि लुगा पनि उतै किन्न जान्थे होइन। अनि ब्लकेट भएपछि सबै थोक लाइक हुन्छ नि एउटा यहाँको मान्छेहरूको एउटा हुन्छ एउटा त्यो के भन्नु त्यो सामान युज गर्ने जुन ऊ हुन्छ नि स्रोतै बन्द भयो नि त। अब यदि त्यो अवस्थामा यहाँनिर चाहिँ अलरेडी एउटा लाइक चिनी प्रोभाइड गर्ने ऊ भइदिएको भयो होइन, या त के अरे लुगा बनाउने ठाउँ भइदिएको भयो होइन, एउटा स्रोत त हुन्थ्यो नि त, ल सबैलाई प्रोभाइड गर्न सक्दैनथ्यो अरे होइन। सबैले दुई दुईवटा किन्न के अरे सबैलाई दुई दुईवटा या दुई केजी चिनी दिन सक्दैन थियो अरे, थियो होला होइन, त्यो विराटनगरमा भएको एउटा इन्डस्ट्रीले होइन। तर उसले त के भन्छ एक केजी भए पनि लाइक राहतसम्म त पुग्थ्यो नि त। मैले भन्न खोजेको कुरा चाहिँ उतालाई बन्द गरेर चाहिँ यतातिरलाई मात्र ध्यान दिनुपर्छ भन्ने होइन होइन। लोकल्ली जुन कुरा चाहिँ हामीले लोकल्ली प्रड्युस गर्न सक्छौँ त्यो कुरालाई चाहिँ किन अर्को देश या त अर्को ठाउँलाई मा निर्भर भइराख्ने क्या। त्यो अब हामी यहाँ तरकारी प्रड्युस गर्न सक्छौँ भने यहीँ गर्ने, उतातिरबाट आएको यहाँबाट सकेन, यो उसले यहाँ प्रड्युस गर्दाखेरि त्यो प्रोडक्सनै भएन या त उनी भएन, कोसिसै गरेको छैन, त्यही भएर प्रोडक्सन भएको छैन। भोलि गएर यसमा के अरे कोसिस गरेर प्रड्युस भएर अनि त्यस पछाडि युज गर्दाखेरि त त्यो पोसिबल छ नि त। हो त्यो पोसिबिलिटीलाई त एउटा चान्स त दिनु पर्यो नि त। उतै के भन्छ उतैको लागि मात्र लाइक निर्भर भएर त केही पनि हुँदैन। अनि ट्याक्सको कुरा गर्दाखेरि हो त्यो ट्याक्स उताबाट आएको सामानहरूमा ट्याक्स लगाउँछ, गभर्मेन्टलाई एउटा रेभेन्यू हुन्छ, गभर्मेन्टलाई एउटा इन्कम सोर्स हुन्छ। तर त्यो ट्याक्स त अल्टिमेटली हाम्रो लोकल लेभलमा आउनुपर्ने हो नि त, हाम्रो डेभलपमेन्ट वर्कमा युज हुने हो, अनि त्यसरी हामीलाई बेनिफिट गर्नुपर्ने हो। तर त्यो हाम्रो त्यो जुन ट्याक्स दिइरहेको छ त्यो ट्याक्सले त के अरे हाम्रो गभर्मेन्ट या त त्यो जुन ब्युरोक्रेट्सहरू छ उनीहरूलाई मात्र त फाइदा भइरहेछ नि त। लोकल लेभलमा त त्यो त लाइक मान्छे त डेभलप भइरहेको छैन नि त। अनि यदि यो लोकल्ली प्रमोट भयो भने जुन चाहिँ सफिसियन्सीको कुरा छ यो चाहिँ लोकल्ली भयो भने चाहिँ लोकल मान्छेहरू चाहिँ आफै एउटा हुन्छ नि गभर्मेन्टको सहारा बिनै पनि आफ्नो चाहिँ जीवन चाहिँ म अलिकति सहज तरिकाले जिउन सक्छु भन्ने चाहिँ उनीहरूमा कन्फिडेन्स हुन्छ होइन। अब भोलि गएर ब्लकेट भइदियो, गभर्मेन्टले केही गर्न सकेन भने लोकल मान्छेले अब आफै केही गर्दै थियो भने त उसँग त त्यो इन्कम स्रोत हुन्छ नि, तरकारी बेच्दै थियो भने उसले सर्भिस पनि दिँदै थियो, आफूलाई पैसा पनि कमाउँदै थियो, अरूले पनि सर्भिस पाउँदै थियो, आफूले पनि के भन्छ आय आर्जन गर्दै थियो। तर के भन्छ एउटा त्यही व्यक्ति चाहिँ इन्डियाबाट तरकारी ल्याएर बेचिरहेको थियो भने उताबाट पनि उसको बन्द भयो, यता पनि उसले बेच्न पाएन, यताको मान्छेले पनि खान पाएन नि त। हो यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। अब ट्रेड बन्द गर्नुपर्छ भन्दैमा के अरे पुरा अब एरोप्लेन पनि यहीँ बनाउने, अब के बनाउन सकिँदैन, हामी बाइक पनि यहीँ बनाउने, कार पनि यहीँ बनाउने भन्न खोजेको होइन। तर केमा चाहिँ सकिन्छ होइन, त्यो चाहिँ उताको निर्भरतालाई घटाएर यता चाहिँ त्यो पोसिबिलिटीहरू दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि लोकल लेभलमा मान्छे जुन अब गभर्मेन्ट इज अल अबाउट यो के अरे हामी पिपल नि त। सो पिपलहरूलाई चाहिँ अपलिफ्ट गर्नको लागि यो सेल्फ सफिसियन्सी चाहिँ एकदम हुन्छ नि एकदम एउटा नयाँ बाटो त के भन्नु एउटा इफेक्टिभ मेजर हुन सक्छ भन्ने चाहिँ आर्गुमेन्ट हो। अनि हजुर यही हो। थ्याङ्क यू। हुन्छ बसन्त दादा, हजुर बोल्न मिल्छ अब। ओके सो थ्याङ्क यू रिनिसा। सायद हाम्रो कुरामा त्यस्तो खासै डिफ्रेन्स छैन होइन। तिमीले भनिरहेको छौ ट्रेड हुनुपर्छ, ट्रेड गर्नुपर्छ र हामीले चाहिँ लोकली पनि प्रमोट गर्नुपर्छ भन्ने खालको कुरा होइन।
सो डेफिनेटली जस्तै म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। स्विजरल्यान्डमा चाहिँ जस्तै जम्मा जम्मी 8.5 मिलियन पपुलेसन छन् अनि जसमा चाहिँ लगभग त्यहाँनिर 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ उनीहरू 5 लाखवटा चाहिँ उनी छ सानो व्यापार व्यवसाय नै छन् जसले चाहिँ 8 देखि 10 जना मान्छेलाई एभरेजमा रोजगारी दिएर राखेको छ भन्छ होइन। जस्तो भनेको 50 लाख मान्छेले चाहिँ रोजगारी त्यतिकै पाएका छन् होइन। सो सानो स्केलको व्यापार व्यवसायहरूलाई चाहिँ प्रमोट गर्ने वातावरण हुनुपर्छ भन्ने खालको हो। र अघि पनि भनेन हाम्रोमा चाहिँ तरकारी फलाउनुपर्छ, खोर्सानी फलाउनुपर्छ, बन्दाकोपी फलाउनुपर्छ भन्ने खालको कुरा गरिन्न होइन। त्यो कुरा ठिक हो, राम्रो कुरा। तर किन फलाइरहेको छैन त? किन चाहिँ दबाई कतारको मुख हेरिरहेछन् अथवा किन इन्डियाको तरकारी हामी खानको लागि बाध्य छौँ भन्ने खालको कुरा हो। किन त्यो गरिरहेको छ त? मान्छेले चाहेर नगरेको कि अथवा वातावरण नभएर अथवा जस्तै मान्छे कतिसम्म ऱ्यासनल हुन्छ भने म धेरैचोटि इक्जाम्पल दिन्छु। चिनी किन्नु पर्यो भने पनि 5 किलो चिनी किन्नु पर्यो भने पनि जो पनि हामी जान्छौँ। किन जान्छौँ? देशलाई माया नगरेर त होइन, इन्डियालाई के हामीले उ गरेर त होइन होइन, के माया गरेर होइन, नेपाललाई घृणा गरेर होइन। तर ऱ्यासनालिटीको कुरा के हो भन्दाखेरि इकोनोमिक्स भनेको यस्तो कुरा हो, जब तपाईँको गोजीको पैसा खर्च हुन्छ त्यतिखेर तपाईँ एकदम सावधान भइहाल्नुहुन्छ, होस आइहाल्छ तपाईँलाई, यो बेहोसी हटिहाल्छ होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ कपडा किन्नदेखि लिएर तेल किन्न, मसला किन्न, दसैँ तिहारको सपिङ गर्न सबै उतै जान्छौँ होइन। इकोनोमिक्स यस्तो खालको कुरा हो। र यो चाहिँ किन यहाँनिर त्यहाँनिर सस्तो छ यहाँनिर महँगो छ भन्ने खालको कुरा हो होइन। त्यहाँ अब लार्ज भोल्युममा प्रडक्ट भइरहेको छ कि अथवा त्यहाँनिर चाहिँ तपाईँलाई प्रडक्सन गर्नलाई चाहिँ इज छ कि? जबकि हिजोको दिनमा हेर्नुहुन्छ भने इन्डिया पनि त्यही अवस्थामा थियो। इन्डिया 1990 को अवस्थासम्म इन्डिया वाज अ सेल्फ सफिसियन्ट कन्ट्री अथवा सेल्फ सफिसियन्सीमा विश्वास गर्ने। 1950 देखि लिएर 1947 अथवा 1950 देखि आफ्टर इन्डिपेन्डेन्स इन्डियाले 1990सम्म चाहिँ सेल्फ सफिसियन्सीकै अवधारणा अप्नाएको र इन्डियाले जति गरिबी कसैले देखेन। चाइनाले पनि पुरै सेल्फ सफिसियन्सीकै नीति अप्नाएको। चाइना वाज वान अफ द पुअरेस्ट कन्ट्री इन द वर्ल्ड माओको इरासँग 1949 देखि 1978 सम्म चाइना वाज वान अफ द पुअरेस्ट कन्ट्री इन द वर्ल्ड। इन्डिया एन्ड चाइना वाज वेयर द पुअरेस्ट कन्ट्री। आज तपाईँलाई चाइनाले डेभलप गरेर सेकेन्ड सुपर पावर भयो, इन्डिया इमर्जिङ सुपर पावरको रूपमा आइरहेको छ। किन भयो त भन्दाखेरि चाइनाले आफूलाई ओपन गर्यो ट्रेडसँग र इन्डियाले 1990मा आएर चाहिँ ट्रेडसँग ओपन गर्यो। त्यसले गर्दाखेरि इक्जाम्पल हामीसँग अगाडि नै छ। अर्को कुरा रिसोर्सेसको जुन कुरा छ नि, रिसोर्सेस मैले अघि पनि भनिसकेको छु, संसारको कुनै पनि देश फ्री ट्रेड छैन र कुनै पनि देश सेल्फ सफिसियन्ट पनि छैन होइन। गाह्रो छ यो कुरा हुनलाई। पहिलो कुरो त बुझ्नु, इटलीमा तपाईँलाई 99% फ्युल जुन छ त्यो बाहिरबाट के उनीहरूले उ गर्छ। इटली संसारको 8औं ठुलो इकोनोमी हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले घट्यो होला, बेग्लै कुरा हो होइन। तर जस्तै ऊ ठुलो इकोनोमी छ तर पनि उसको चाहिँ फ्युलहरू बाहिरबाट मगाउँछ। सिङ्गापुरसँग कुनै स्रोत साधनहरू छैन, साउथ कोरियासँग त्यस्तो खालको स्रोत साधन छैन, कच्चा पदार्थहरू बाहिरबाट ल्याउनु पर्छ। जापानको अवस्था त्यही छ, स्विजरल्यान्डको अवस्था त्यही छ, बेल्जियमको अवस्था त्यही छ। यी सबै देशहरू जुन छ बाहिरबाट ट्रेड मतलब आफूलाई चाहिने सामानहरू मगाएर यिनीहरूले चाहिँ त्यसलाई म्यानुफ्याक्चरिङ गरेर अथवा त्यसलाई प्रोसेसिङ गरेर यिनीहरूले ट्रेड गरिरहेको छन् होइन। सो सम्भव छ भन्ने खालको कुरा चाहिँ। तर अब जस्तै यसको मतलब चाहिँ हामीले देशमा केही पनि गर्नु हुँदैन भन्ने खालको कुरा नै होइन। देशमा पनि गर्नुपर्छ होइन। देशमा पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। मान्छेले नचाहेर नगर्ने होइन, मान्छेलाई इन्भाइरोमेन्ट भएन भने मात्र नगर्ने हो। मान्छेलाई यहाँ जुन झन्झट छ व्यापार व्यवसाय गर्नको लागि, उद्यम गर्नको लागि, एउटा पेसा व्यवसाय गरी खानको लागि जुन झन्झट छ त्यो सरकारी झन्झट र प्रशासनिक झन्झटले गर्दा कुनै पनि मान्छे व्यापार व्यवसाय गरेर खान यहाँनिर यहाँ गर्नुभन्दा बरु दुबई कतार मलेसियातिर हानिनु ठिक हुन्छ जस्तो लाग्छ। किनभने व्यापार भनेको फाइदा कमाउनको लागि गरिने चिज हो र तपाईँ फाइदा देख्नुहुन्न, तपाईँलाई त्यसमा घाटा हुन्छ भने र तपाईँलाई कमाएर खान, गरेर खान, मेहनत गरेर खान भन्दा तपाईँलाई लुटेर खान, धम्काएर खान सजिलो हुन्छ भने तपाईँ मेहनत गरेर खान चाहनुहुन्न, तपाईँ बरु त्योभन्दा राम्रो इमान्दार मान्छे बाहिर जान्छन्। एउटा कुरा होइन। अर्को कुरा चाहिँ जस्तै हामी सबैजना के चाहन्छौँ भन्दाखेरि हामीले उत्पादन गरेको वस्तु चाहिँ अरूले किनिदिनु पर्यो, हामीले चाहिँ एक्सपोर्ट गर्नु पर्यो, तर इम्पोर्ट चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ होइन। सो सबै एउटा कुरा भनौँ न, हामी अरूबाट इम्पोर्ट गरेन भने अरूले पनि हाम्रो किन सामान किन्ने त? ल इन्डियाबाट हामीले इम्पोर्ट गरेन होला, सबै कुरा यहीँ बनाउने। त्यसमा हामीले उत्पादन गरेको अलिकति सामान बेसी भयो भने त्यसमा के गर्ने त? त्यसलाई इन्डियालाई बेच्छु भने हामी चाहिँ पाकिस्तान बेच्ने, इन्डिया बेच्ने, फलाना बेच्ने, उसलाई बेच्ने, त्यसै उसको चाहिँ सामान हामी नकिन्ने, उसले चाहिँ हाम्रो सामान किन्न किन्छ भन्ने खालको कुरा होइन। एउटा सानो इक्जाम्पल दिन्छु। त्यो त्यसबाट चाहिँ त्यो यो सानो स्टोरी छ यसमा होइन। त्यो के भन्छ भने एउटा मान्छेले पार्टी दिएको हुन्छ कि, यो मेरो लास्ट इक्जाम्पल हो ल। त्यो पार्टी दिएको हुन्छ, उसले त्यो पार्टीमा चाहिँ धेरै मान्छेलाई बोलाएको हुन्छ अनि एकजना मान्छेले त्यो जिलेबी बाँडिरहेको हुन्छ। अनि त्यसपछि उसले जिलेबी यताबाट भन्छ क्या, इधर से भन्छ। त्यस पछाडि उसले पाउँछ त्यो जिलेबी, त्यसपछि पुडी बाँड्छ कसैले, अनि पुडी इधर से भनेर भन्छ। अनि त्यसपछि पुडी ल्याउँछ। त्यस पछाडि अर्कोले रसमलाई लिएर आउँछ, रसमलाई इधर से भन्छ। अनि त्यो जसले पार्टी दिएको हुन्छ त्यो मान्छेले कुन साला मारो जुत्ता हो नला करा भन्छ, जुत्ता उधर से भन्छ क्या।
हैन। सो राम्रो राम्रो कुरा चाहिँ सबै हाम्रो यताबाट अनि नराम्रो राम्रो कुरा चाहिँ अरू उताबाट भन्ने खालको हाम्रो जुन मेन्टालिटी छ नि त्यो हुँदैन। ट्रेडमा भनेको के हुन्छ तपाईँलाई ब्यालेन्स हुनुपर्छ। जस्तै हामीले चाहिँ अरूसँग इन्टरडिपेन्डेन्स क्रिएट गर्न नगरिकन अनि ट्रेड गर्न सहज हुँदैन भन्ने खालको मेरो बुझाइ हो होइन। सो सेल्फ सफिसियन्सीको कुरा जस्तै लोकलाइजेसन अथवा लोकल प्रडक्ट्सहरूलाई प्रमोट गर्नुपर्छ, हामी आफै दरो हुनुपर्छ भन्ने खालको कुरामा म एग्री गर्छु, यसमा दुई मत छैन, हामी सबैजना एग्री गर्छौँ। हामी सबै अरूमाथि निर्भर हुनुपर्छ हुन्छ होइन, हामी आफै पनि स्वनिर्भर हुन जरुरी छ होइन। तर एट द सेम टाइम जस्तै तपाईँलाई सेल्फ सफिसियन्सीकै जुन नारा छ अनि अहिले जुन भड्किरहेको छ सबै कुरा हामी चाहिँ आफै गर्नुपर्छ होइन। यो 2-4 दिनको खेलामा त अस्ति भर्खर तरकारीमा विषादीको कुरा आउँदाखेरि सबैले गमलामा के भन्छ तरकारी रोप्न आँटिसकेका थिए, कसैले पनि केही पनि फलाएनन्। अहिले पनि भारतको तरकारी खाएर बसिरहेको छ होइन। यो त्यति सजिलो छैन विषय। थ्याङ्क यू। ओके, थ्याङ्क यू दादा। हेलो, मेरो आवाज सुनिरहनु भएको छ? यस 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 उसले सञ्जयजीले भनिरहनु छ, उहाँ बोल्न चाहनुहुन्छ। सञ्जय सर। ओके, सञ्जय दादा। सिस्टम 32 नेपाल। सञ्जय दादा हजुर। नमस्कार। हेलो रिया, नमस्कार सबैजनालाई। मेरो नाम सञ्जय घिमिरे, म चाहिँ विराटनगर 4 मा बस्छु। र फेरि आज पनि आई वुड लाइक टु थ्याङ्क लिबर्टी फर प्रोभाइडिङ दिस अमेजिङ प्लेटफर्म फर डिस्कसन होइन। आजको एकदम राम्रो टपिक छ यो सेल्फ डिपेन्डेन्सी कि फ्री ट्रेड भन्ने। र यो डिबेट सेल्फ सफिसियन्सी कि फ्री ट्रेड भन्ने एउटा चाहिँ अमेजिङ टपिक छ। यो टपिकमा जति डिस्कसन गरे पनि यो हामी कन्क्लुजनमा पुग्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ यो अहिलेको युग भनेको ग्लोबल भिलेज भइसकेको छ संसार। अनि यो युगमा चाहिँ म सबै कुरा गर्छु, सबै कुरा म आफै सक्छु भन्नु चाहिँ मूर्खता हुन्छ। किनभने देयर आर सो मेनी थिङ्स, हाम्रो स्ट्रेन्थहरू छन् धेरै कुरामा, हाम्रो धेरै विकनेसेसहरू छन्। र स्ट्रेन्थलाई आफ्नो स्ट्रेन्थ बनाउने र विकनेसहरूलाई चाहिँ ओभरकम गर्दै त्यो प्रोडक्ट्सहरू जस्तो कति चिजमा हामी जस्तो इलेक्ट्रोनिक्स आइटम्सहरूमा हामी सक्दैनौँ। त्यो एग्रिकल्चरल प्रोडक्ट्समा यस हामी सक्छौँ होइन। त्यो अघि भर्खर बसन्त दाइले भन्नुभयो कि इन्टरडिपेन्डेन्स, त्यो इन्टरडिपेन्डेन्स भन्ने टर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने जस्तो हाम्रो के छ त प्रड्युसर्सहरू, जस्तो चिया छ हाम्रो संसारभरिमै फेमस चिया छ हाम्रो, हामी त्यो एक्सपोर्ट गर्न सक्छौँ होइन। अब कति चिजहरू छ त्यसलाई चाहिँ हामी इम्पोर्ट गर्नुपर्ने हुन्छ। र किन अब यहाँनिर हामी चाहिँ त्यो चिज सस्तोमा सक्दैनौँ भने जस्तो ग्यास लाइटर हामीले यहाँनिर बनाउनु पऱ्यो भने कम्तीमा पनि 100 रुपियाँ पर्छ। त्यसको चाइनाले त्यही चिज चाहिँ 10 रुपियाँमा दिइरहेछ अथवा 15 रुपियाँमा 2टा दिइरहेछ भने किन त्यो चाइनिज प्रडक्ट नकिन्ने भन्ने कुरा हुन्छ। र यदि कुनै कन्ट्रीले चाहिँ हामीलाई कुनै पनि कमोडिटी हामीलाई चाहिँ चिपर प्राइसमा दिन सक्छ भने हामीले ह्याप्पिली वी सुड बी रेडी टु लाइक बाई द्याट होइन। र त्यो किन्ने मात्रै होइन, त्यो डलर्स खर्च गरेर किन्ने मात्रै होइन, यदि पोसिबल छ भने त्यसलाई क्षतिपूर्ति चाहिँ हामीले आफ्नो प्रोड्युसर्सहरू चाहिँ उहाँतिर बेचेर आफ्नो प्रोडक्ट्स अथवा सर्भिसेसहरूलाई चाहिँ बाहिरतिर बेचेर त्यसैबाट गर्नु चाहिँ राम्रो हुन्छ। द्याट इज कल्ड इन्टरडिपेन्डेन्सी होइन। र यो सेल्फ सफिसियन्सी को पनि धेरै ड्रब्याक्सहरू छन्। जस्तो हामीले नेपालले के गरेको थियो भने पोल्ट्री प्रोडक्ट्स चिकन प्लस एगलाई चाहिँ ब्यान गरेको छ इम्पोर्ट गर्नलाई। र के भयो त भन्दाखेरि हामीसँग रिसेन्ट एक्जाम्पल छ, अस्ति भर्खर कति लाख चाहिँ चल्लाहरूलाई भुइँमा जिउँदै गाड्यो भन्ने त्यो एउटा एक्जाम्पल पनि थियो। त्यसले गर्दा के भयो भन्दाखेरि आज चिकनको प्राइस 450 रुपियाँ छ, जबकि हामी जो पनि गयौँ भने त्यसको आधाभन्दा पनि कम प्राइसमा हामी किन्न सक्छौँ। त्यस्तै भर्खर गभर्मेन्टले एउटा लिएर आएको थियो पोलिसी सुगरको बारेमा, सुगर कार्टलिङ, त्यो बाहिर देशबाट लिएर आउन नपाउने सुगर भनेर पनि बनाएको थियो किनभने सेल्फ सफिसियन्सीको अवधारणा। त्यसले गर्दा हामी 80 रुपियाँ तिर्न बाध्य छौँ चिनीहरूमा। र यदि एकदमै राम्रो कन्सेप्ट हो, नारा एकदमै राम्रो नारा हो, यो नेसनलिजम भने जस्तै हो, राष्ट्रप्रेम भने जस्तै हो सेल्फ सफिसियन्सी पनि, तर प्र्याक्टिकल्ली इट्स नट पोसिबल। र एकदम मुडे बल लगाएर होइन हामी वी हेभ टु बी सेल्फ सफिसियन्ट, वी वन्ट बी लाइक कसैमा पनि हामी भर पर्दैनौँ भनेर त्यो भन्नु चाहिँ मूर्खता मात्रै हुन्छ जस्तो लाग्छ। र सक्छ भने आफ्नो स्ट्रेन्थहरू जस्तो एग्रिकल्चरको कुरा, अघि धेरै कुरा आयो एग्रिकल्चर हेर्नु, हामीले यहाँनिर आलु फलायौँ भने
नेपाली आलु कति पर्छ र इन्डियन आलु कति पर्छ। इकोनोमी खल्ती आफ्टर अल भनेको हाम्रो खल्तीबाट जाने पैसा हो नि त। जति हामी धनी भयौँ, जति हामी पैसा बचाउन सक्यौँ, त्यति हाम्रो लाइफ प्रस्परस हुँदै जाने हो होइन। अब त्यसको पनि धेरै ड्रब्याक्सहरू छन्, जस्तो सेल्फ सफिसियन्सीको प्रोटेक्सनिजम। सेल्फ सफिसियन्सी त एकदम यो जलप सुनको जलप लगाएको शब्द भयो होइन। त्यसलाई चाहिँ त्यसको त्यो शुल्क जलप निकाल्यो भने द्याट इज कल्ड प्रोटेक्सनिजम होइन। र प्रोटेक्सनिजम हाम्रो जस्तो देशमा प्रोटेक्सनिजमले कतिजनालाई फाइदा पुग्छ, कतिजनालाई घाटा हुन्छ, त्यो कुरा त हामीले देखि नै रहेका छौँ। एउटा सीमित वर्गलाई मात्रै फाइदा पुगिरहेको हुन्छ त्यस्तो प्रोटेक्सनिजमले। एक्जाम्पल यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले नेपालको गाडी चढ्छु भनेर यो हुलास मोटर्सको गाडी चढ्नुभयो। आई डोन्ट थिङ्क त्यो गाडी अहिले छ त्यहाँनिर एक्जिस्टेन्समा, त्यो कहाँ पुगिसक्यो। र त्यस्तो बन्द भइसक्यो, त्यो बन्द नै भइसक्यो, कम्पनी बन्द भइसक्यो। र त्यत्रो 80 लाख 1 करोड रुपियाँ खर्च गरेर त्यो मोडिफिकेसन गरेको थियो प्रधानमन्त्रीको लागि भनेर। आई डोन्ट थिङ्क त्यो गाडी अहिले एक्जिस्टेन्समा पनि छ जस्तो लाग्छ मलाई, त्यो छैन जस्तो लाग्छ मलाई होइन। सो सेल्फ सफिसियन्सी भन्दैमा एकदम सबै कुरा आँखा चिम्लेर चाहिँ हामीलाई नै चाहिन्छ, हाम्रै यही हो भनेर हाम्रै प्रडक्ट्सहरू युज गर्नुपर्छ, हाम्रै देशको चाहिँ चिजहरूलाई किन्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कन्सेप्ट चाहिँ मूर्खता मात्रै हो जस्तो लाग्छ मलाई। जुन चिजमा आफ्नो स्ट्रेन्थ छ त्यसलाई एक्सपोर्ट गर्ने, जुन चिजमा आफ्नो विकनेस छ त्यसलाई इम्पोर्ट गर्ने, त्यो गऱ्यो भने संसारसित प्रोस्परिटी पनि कायम रहिरहन्छ र हाम्रो इकोनोमी पनि बलियो भइरहन्छ भन्ने मेरो पोइन्ट हो। थ्याङ्क यू सो मच। ओभर टु यु रिया। रिया गायब भयो। हेलो रिया। रिया छैन कि जस्तो पनि लाग्दैछ दा यहाँनिर। के रियाको भयो कि त्यही? ओके ल रिया सक्नु बस सञ्जय सरले, अब तिम्रो पाली केही छ तिमीलाई? हेलो रिया, तिम्रो माइक अफ छ है? ओके प्लिज। ए दिपेश सरलाई बोल्छु भन्दै हुनुहुन्थ्यो, उहाँलाई म दिन चाहन्छु। दिपेश माइक अफ छ। हेलो, थ्याङ्क यू। सो सेल्फ सफिसियन्सीको बारेमा चाहिँ मलाई चाहिँ के भन्नु छ भने, अब त्यही हो सबैजनाले भनिहाल्नुभयो कि अब कम्पिटिटिभ एडभान्टेज पनि हुनुपर्छ, अनि प्लस अब फेरि आफू नै पुरै सेल्फ त्यो पुरै आइसोलेट भएर बस्ने पनि होइन। सो त्यही कुराको अन्तर्गतमा चाहिँ अब नेपाललाई नै हेर्ने हो भने नेपाल चाहिँ अब पहिला भनेको अब नेपाल आफै नै एउटा आइसोलेटेड कन्ट्री थियो र 1860 पछि चाहिँ इस्ट इन्डिया कम्पनीसँग चाहिँ एउटा एग्रिमेन्ट गर्दाखेरि, ट्रिटी हुँदाखेरि चाहिँ अनि जङ्गबहादुर राणाले चाहिँ इन्डियाले पनि नेपालको ल्यान्डहरू पर्चेस गर्न र सेल गर्न पाउने भनेर ट्रिटी भएको थियो। सो त्यसपछि चाहिँ अलिकति नेपाल हल्का ओपन हुन थालेको थियो। अनि पछि फेरि जब एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले चाहिँ एभरेस्ट फर्स्टचोटि क्लाइम्ब गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ फरेनर्सहरूलाई, त्योभन्दा अगाडि त फरेनर्सहरूलाई नै ब्यान्ड थियो। भनेपछि मान्छे नै सामान त परै जाओस्, मान्छे पनि ब्यान्ड गरेको थियो। एकदम सेल्फ आइसोलेटेड पारामा बसेको थियो नेपाल। अनि त्यसपछि जब त्यो माउन्ट एभरेस्ट चढ्यो अनि त्यसपछि चाहिँ फरेनर्सहरूलाई पनि नेपाल आउनलाई अलाउ भयो। अनि त्यसपछि अब त्यो फरेनर्सहरूले पनि धेरै नेपालको एउटा प्रमोसनको लागि पनि हेल्प गरेको थियो। सो त्यसले गर्दाखेरि पनि अब नेपाल भन्ने देश पनि सायद अब त्यतिखेर चढेको थिएन भने त्यतिखेर चिनिँदैन थियो। सो आइसोलेसनले चाहिँ के गर्छ भने, आइसोलेसन अब भित्र बस्न त बस्ने, कुवाको भ्यागुता जस्तो हुन्छ। भ्यागुतालाई रमाइलो त होला पानीमा, तर अब त्यो भ्यागुता जहिले कुवामै बसिरहेको छ, न बाहिरको दुनियाँ देख्छ न केही गर्छ। सो सेल्फ सफिसियन्टले पुरै बर्बादै पार्छ भन्ने, पुरै खतमै हुन्छ भन्ने नि होइन, तर केही नयाँ आउँछ, केही एडभान्स भइन्छ, ह्युमन सिभिलाइजेसन चाहिँ अगाडि बढ्छ भन्ने पनि अलिक एक्सपेक्ट नगर्दा हुन्छ। किनभने
आफूले अब बाहिर आफ्नो बाटो खोलेको छैन नि अर्काले आफूलाई पनि बाटो खोलिदिँदैन। कुनै कुरा अब कुनै कुरा लिनुपर्छ भने कुनै कुरा दिनु पनि पर्छ, अब गिभ एन्ड टेककै रिलेसनसिप हुन्छ। सो त्यही आधारमा चाहिँ अब सेल्फ सफिसियन्सी भन्दाखेरि पनि इकोनोमिक अब त्यो फ्री त गर्नुपर्छ, तर फ्री गर्दाखेरि अब यत्तिकै अब किनभने हामीले हाम्रो कन्ट्रीको अवस्था पनि हेर्नुपर्ने हुन्छ। कन्ट्रीको अवस्था किन हेर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा वर्ल्डमा चाहिँ एउटा फ्याक्ट के भइरहेछ भने सबैतिर युएसमा युकेमा जहाँ पनि के भइरहेछ भने युएसमा पनि अब मेक अमेरिका ग्रेट अगेन भनेर छ, अब युकेमा पनि ब्रेक्जिट भइसक्यो। त्यसले चाहिँ के देखाउँछ भने ग्लोबलाइजेसनले चाहिँ के गरेको छ भने इकोनोमी प्रोस्पेरिटी त क्रिएट गर्यो, त्यही सँगसँगै इनइक्वालिटी पनि क्रिएट गरेको छ भनेर देखाइरहेछ। सो अब पहिलाको जस्तै एकदम क्लासिकल पारामा सोच्ने भन्दाखेरि पनि यो कसरी भयो त, यो फ्युचरमा कसरी प्रिभेन्ट गराउन सकिन्छ। यस्तो कुरा फेरि पछि गएर फेरि अब नेपाललाई पनि इकोनोमिक फ्री बनाउँला, अनि भोलि गएर फेरि नेपाललाई पनि मेक नपाए नेपाल ग्रेट अगेन भनेर जसरी अमेरिकाको भन्यो त्यसरी नै पनि फेरि भित्रको नेसनलिस्टहरू पुरै जाग्न सक्छ। त्यो कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ फरेन कम्पनीहरूले र फरेन प्रोडक्ट्सहरूले चाहिँ पुरै कन्ज्युमरहरूलाई नेपाली कन्ज्युमरलाई चाहिँ रुल गर्छ र नेपालको न कल्चरले काहीँ ठाउँ पाउँछ न प्रोडक्टले न केहीले पनि एउटा नेसनल आइडेन्टिटी नेसनल कल्चरले केही ठाउँ नपाउँदाखेरि चाहिँ अनि फेरि नेसनलिजम भन्ने चाहिँ मान्छे जब हिस्ट्री पढ्न थाल्छ अनि ओहो यस्तो रहेछ पहिलाको भनेर फेरि अनि मान्छेको एउटा नेसनलिजमको इमोसन चाहिँ जाग्न थाल्छ। सो त्यसलाई चाहिँ कसरी दुइटैलाई ब्यालेन्समा लान सकिन्छ भने अब फरेन प्रोडक्ट्स अथवा कम्पनीहरू पनि ल्याउँदाखेरि चाहिँ जुन यहाँ अब यहाँ भएको स्मल कम्पनीहरूलाई कि त गभर्मेन्टले र फरेन कम्पनीले त्यो स्ट्रेन्थेन गर्नु पर्यो होइन, दह्रो बनाउन सक्नु पर्यो, कि त गभर्मेन्टले सपोर्ट गरेर कसरी हुन्छ दह्रो बनाउनलाई चाहिँ सपोर्ट गर्ने हो, त्यो प्रोटेक्सन गर्ने होइन। प्रोटेक्सन गर्नु भनेपछि फरेनरलाई कम्पिटै गर्न नदिनु हो। कम्पिट गर्न नदिनु भन्ने बित्तिकै त फेरि मोनोपोली क्रिएट हुन्छ, अनि मोनोपोली हुने बित्तिकै त घाटा भनेको कस्टमरलाई नै लाग्ने हो, कस्टमरकै पैसा बढी खर्च हुने हो। सो कम्पिटिटिभ मार्केटमा चाहिँ जहिले पनि कम्पिटिटिभ हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ। तर त्यो भन्दैमा त्यही हो पछि गएर फेरि अहिले अब त्यत्रो डेभलप कन्ट्रीहरूले त फेरि आफ्नो नेसनल आइडेन्टिटी खोजिरहेछ भनेपछि त हामी पनि पछि फेरि भविष्यमा गएर फेरि नेसनलिजमको कुरा आउला। त्योभन्दा बेटर भनेको त लोकल हामीहरूको स्ट्रेन्थ पनि बुझेर लोकल स्ट्रेन्थलाई पनि राम्रो बनाएर अनि त्योभन्दा पनि अझ मेन भनेको फरेन कम्पनी अथवा फरेन प्रोडक्ट्सहरू आउँदाखेरि चाहिँ एउटा रुल अफ ल भयो भने चाहिँ एउटा प्रोपर एउटा रुलै भएन भने अब जस्तै अहिलेको अवस्थामा त देशमा पुरै अब करप्सन कति छ, करप्ट गर्ने मान्छे नपक्रिन्छ न केही हुन्छ। यस्तो भइरहेको भने त कुनै एक्सन पनि लिन सकिँदैन र बाहिरकोले इन्भेस्टरहरूले पनि आफ्नो इन्भेस्टमेन्ट जोगाउनेतिर मात्रै लाग्न सक्छ। अनि एउटा अब त्यसमै एउटा एग्रिमेन्ट के छ भने इन्भेस्टर डिस्प्युट सेटलमेन्ट भन्ने छ। इन्भेस्टर डिस्प्युट सेटलमेन्टले चाहिँ के गर्छ भने डेभलपिङ कन्ट्रीमा चाहिँ अब इन्भेस्टमेन्टको कुनै पनि एग्रिमेन्ट गरेको छ भने त्यो एग्रिमेन्ट चाहिँ गर्दाखेरि के गर्छ भने कुनै पनि पोलिटिकल चेन्ज भयो भने त्यो एग्रिमेन्टले चाहिँ फेरि कन्ट्रीलाई नै सु गर्न पाउँछ, भनेको कन्ट्रीलाई नै फेरि मुद्दा हाल्न पाउँछ कि यो किन चेन्ज गरिस् पोलिटिकल चेन्ज भनेर। त्यसले के गर्छ भने जस्तै डेभलपिङ कन्ट्रीले अब कुनै पनि कम्पनीले चाहिँ प्रफिट बढी कमाउनको लागि डेभलपिङ कन्ट्रीमा जान्छ जहाँ चाहिँ रुल्स एन्ड रेगुलेसन अलिक विक होस्, जहाँ चाहिँ अलिकति हुन्छ नि अब पोल्युसनहरू गर्नको लागि अथवा केही गर्नको लागि अलिकति रेस्ट्रिक्सन कम होस् भन्ने चाहन्छ। र त्यो रेस्ट्रिक्सन जब इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन खोज्छ गभर्मेन्टले भने त्यतिखेर चाहिँ कर्पोरेसनको कस्ट बढ्छ र कस्ट बढ्ने बित्तिकै उसको इन्भेस्टमेन्ट चाहिँ अलिक धरापमा हुन्छ र त्यस्तो उसको कस्ट बढाएर उसको इन्भेस्टमेन्ट चाहिँ धरापमा पारो भनेर फेरि त्यो कम्पनीले त्यो आइएसडिएस इन्भेस्टर डिस्प्युट सेटलमेन्टबाट चाहिँ देशलाई नै मुद्दा हाल्न पाउँछ। सो त्यो कुराहरू चाहिँ सर्ट आउट गरेर र एउटा प्रोपर रुल्स र रेगुलेसन बनाएर र लोकल पनि के छ कल्चरल आइडेन्टिटीहरू पनि प्रोटेक्ट हुने हिसाबले
दुईतिरकै एउटा एक्सचेन्ज भयो भने चाहिँ त्यो बाहिरको प्रोडक्ट हामीले राम्रो कुरा पनि ल्याउन सक्छौँ, राम्रो टेक्नोलोजी पनि अपनाउन सक्छौँ र आफ्नो पनि एउटा बाहिर एउटा युनिकनेस हामीले पनि वर्ल्डभरि सेल गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। थ्याङ्क यू। अलिकति क्लारिफिकेसन मैले यसमा दिएला, जस्तै उसले आई एग्री विथ कम्प्लिटली एग्री विथ दिपेश भाइ होइन। किन भन्दाखेरि हामीले अब धेरै अर्थमा बुझिसकेको छौँ प्रोटेक्सनिजम र सेल्फ सफिसियन्सीले के दिन्छ भनेर। सो महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि वेन वी टक अबाउट द सेल्फ सफिसियन्सी होइन, सो यसले चाहिँ अथवा प्रोटेक्सनिजमको कुरा गर्छौँ अथवा सेल्फ सफिसियन्सीको कुरा गर्छौँ अथवा त्यसले चाहिँ हामीलाई के गर्छ अथवा के दिन्छ त भन्ने खालको कुरा। जस्तै मानव एकछिनको लागि गुड डे बिस्कुटले नेपाल गुड लाइफ बिस्कुटले चाहिँ नेपालमा सर्भिस दिइरहेछ भने अब गुड डे बिस्कुटलाई चाहिँ इन्डियामा गुड डे बिस्कुटले सर्भिस दिइरहेको छ भने र गुड डे बिस्कुट र गुड लाइफ बिस्कुटको प्राइस एउटै छ, तर क्वालिटीको कुरा गर्नुहुन्छ भने होइन तपाईँ हामी त्यसलाई म्याच गर्न सक्छौँ कि सक्दैनौँ भने। अब इन्डियाको एकछिनको लागि ह्याप्पी ह्याप्पी अथवा टाइगर बिस्कुटलाई तपाईँले नेपालको कुनै एउटा बिस्कुटसँग हामी त्यो कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको कुरा होइन। सो तपाईँ प्रोटेक्सनिजम हुन्छ जब तपाईँलाई एकछिन ट्यारिफ लगाइन्छ अथवा जस्तै सेल्फ सफिसियन्सीको नाममा त्यसले चाहिँ बाहिरबाट आउने वस्तुलाई चाहिँ तपाईँलाई हाई प्राइस गरिदिन्छ, जुन कुरा चाहिँ हामीलाई कन्ज्युम गर्नलाई चाहिँ त्यति सजिलो हुँदैन अथवा महँगो पर्न जान्छ, जसले गर्दाखेरि हामी त्यो सामान लिन डिस्करेज हुन्छौँ अथवा बढी पैसा तिरेर। सो त्यस के को कस्टमा आउँछ त्यो भन्दाखेरि अल्टिमेटली एभ्री वान हेज टु पे मोर। तपाईँ हिजोको दिन जति पे गर्थेँ म त्योभन्दा आज बेसी पैसा तिर्नको लागि तयार हुनुपर्छ त्यो सामानलाई, अथवा मैले लो क्वालिटीको सामानहरू खानुपर्ने हुन्छ। र यो कसको इन्ट्रेस्टमा हुन्छ त यो भन्ने खालको कुरा पनि हो। जस्तै एकछिनको लागि इज इट इन द इन्ट्रेस्ट अफ पब्लिक? साथी एउटा त या त पब्लिकले नबुझेर पनि यो खालको कुरा गरिरहेको हुन्छ होइन, राष्ट्रवादको कुरा होइन हामीले गर्नुपर्छ भन्ने खालको कुरा। अब त्यसको कुनै पनि कुरा पोलिसीमा चाहिँ के हुन्छ भने सिन पार्ट र अनसिन पार्ट दुइटै हुन्छ, अनि हामीले चाहिँ सिन पार्ट मात्र हेरेर चाहिँ हामीले चाहिँ होइन यस्तो गर्नुपर्छ भनेर भावनामा बगेर भनेको हुन्छ, तर अनसिन पार्ट त्यस्तो कन्सिक्वेन्सेस हामीले कहिले पनि बुझेको हुँदैन र त्यो अनसिन उसले चाहिँ भोलिको दिनमा हामीले चाहिँ अप्ठ्यारो पार्छ भन्ने खालको कुरा। सो यहाँको लोकल बिजनेस एक्सनको लागि मानौँ यहाँको अहिले आज एउटा न्युज आएको छ तपाईँलाई विदेशी रक्सीमा चाहिँ हामीले आयात रोक्दाखेरि कति करोड रुपियाँको चाहिँ 50 करोड रुपियाँ चाहिँ हाम्रो पैसा बच्यो भन्ने खालको कुरा आएको छ। तर लेट मी गिभ यु एन एक्जाम्पल, पोल्यान्डमा रेड लेभल $13 पाइन्छ, जुन नेपालमा त्यही रेड लेभल तपाईँले किन्नु पर्यो भने $40 पर्छ, तपाईँलाई $45 पर्छ। भन्न खोजेको नेपालमा तपाईँलाई 45 से 5000 रुपियाँ पर्छ जुन रक्सीलाई, पोल्यान्डमा तपाईँ चाहिँ 1500-1600मा पाउनुहुन्छ त्यो रक्सी होइन। त्यही कुरा तपाईँले जस्तै उता किन्नुभयो भने कतारतिर किन्नु भने 2022 से 2500मा पाउनुहुन्छ त्यो खालको कुरा, अथवा 3000 भित्रमा। सो अब मेरो कुरा चाहिँ के हो भन्दाखेरि वेन यु क्रिएट अ प्रोटेक्सनिजम टु सेभ जस्तै यहाँको लिकर फ्याक्ट्रीहरूलाई अथवा रक्सी, सो उनीहरूले त्यो क्वालिटी हामीले इन्स्योर गर्न सक्छ कि सक्दैन। अर्को कुरा चाहिँ फेरि कस्तो छ भने तपाईँलाई जुन कुरा चाहिँ त्यहाँको धनी देशको जनताले चाहिँ जो पोल्यान्डको जनता हामीभन्दा 20 गुणा धनी होलान्, त्यहाँ देशको जनताले चाहिँ लगभग 1500 रुपियाँमा रक्सी खाइरहेका छन् र त्यही कुरा चाहिँ नेपालको सबैभन्दा गरिब जनताहरूले, संसारको सबैभन्दा गरिब जनताले चाहिँ त्यही कुरा 5000 रुपियाँ तिर्नुपर्छ र त्यो कुरा चाहिँ सबैको लागि लग्जरी हुन्छ र अलिकति सीमित मान्छेले मात्र त्यो रेड लेभल खान सक्ने खालको अवस्था हुन्छ होइन। सो मैले भन्न खोजेको फेरि सबैले रक्सी खानुपर्छ गति छाड्नुपर्छ भन्ने खालको कुराहरू होइन, रक्सी खाएर फेरि सबैले गति छाड्छन् भन्ने पनि होइन होइन, तर के को कस्टमा आउँछ त्यो भन्ने खालको अल्टिमेटली तपाईँलाई त्यसले बेसी तिर्न पर्दैन र त्यो भनेको तपाईँको सेभिङ हराउनु हो होइन। सो कसको इन्ट्रेस्टमा तपाईँ कसले त्यो खालको लबी गर्छ त भन्दाखेरि यो प्रोटेक्सनिजम लाउनुपर्छ, सेल्फ सफिसियन्ट हुनुपर्छ भन्दाखेरि जसको यहाँ बिजनेस छ अलरेडी हुनसक्छ उसले चाहिँ तपाईँलाई गभर्मेन्टलाई लबी गरेर अथवा सुगर फ्याक्ट्रीका मान्छेहरूले होइन चिनी आयात बन्द गर्नुपर्छ अथवा हामीले मात्र चिनी ल्याउनु पाउनुपर्छ अथवा हामीले मात्र बेच्न पाउनुपर्छ अथवा बिस्कुट फ्याक्ट्रीको मान्छेले इन्डियाको बिस्कुटलाई रोक्नुपर्छ भन्ने खालको कुरा गर्दा सिमेन्ट फ्याक्ट्रीको मान्छेले इन्डियाको सिमेन्टलाई बन्द गर्नुपर्छ। सो सबैको आफ्नो लबिस्ट ग्रुपहरू हुन्छ, सबै लबिस्ट ग्रुपहरूले चाहिँ सबै किसिमको सामानलाई चाहिँ तपाईँलाई आयातमा बन्द गरिदियो भने होइन इन द नेम अफ सेल्फ सफिसियन्सी नेपालमा जुन सिमेन्ट तपाईँलाई 850-900 रुपियाँ पर्छ अथवा 8 देखि 900 रुपियाँ पर्छ, भारतमा तपाईँलाई त्यो सिमेन्ट 590 देखि 600 रुपियाँ पाइन्छ। सो त्यही सिमेन्ट 590-600 रुपियाँ पाइन्छ भने त्यही सिमेन्ट चाहिँ नेपालमा तपाईँले 900 रुपियाँ तिर्नुपर्छ भने चाहिँ हरेक बोरामा तपाईँको 300 रुपियाँ तपाईँको गइरहेको पैसा होइन। सो द्याट इज द कस्ट अफ सेल्फ सफिसियन्सी अथवा प्रोटेक्सनिजम भन्ने खालको कुरा हो क्या। सो प्लिज मैले यति नै कुरा राखेँ। ओके हेलो सुनिहाल्छु। ओके म चाहिँ केही कुरा एड गर्न चाहन्छु। सो अलि यहाँ चाहिँ अलिकति जस्तै सेल्फ रिलायन्स अथवा हाम्रो यो सेल्फ सफिसियन्सीको कुरा भइरहेछ, त्यसमा चाहिँ अब जस्तै अघि दिपेशले पनि जुन कुराहरू भन्यो होइन, अब जस्तै दिपेशले अलिकति इनइक्वालिटीको कुराहरू निकाल्यो, त्यसपछि चाहिँ अलिकति अब फ्री ट्रेडको कुराहरू निकालिरहेको छ। सो त्यसमा चाहिँ जस्तै अब
एक थरी जस्तै अब फ्री मार्केटमा अलिकति बिलिभ गर्नेहरूले अथवा फ्री मार्केटमा जस्तै अब हामी जस्तै उहिले गर्नेहरूले बिलिभ गर्नेहरूले चाहिँ सो वाट वी से इज द्याट अब सेल्फ सफिसियन्सी अथवा सेल्फ रिलायन्स भनेको चाहिँ अब इकोनोमीको लागि चाहिँ एउटा इकोनोमिक सुसाइड नै हो भन्ने चाहिँ भनिन्छ होइन। सो किन भन्दाखेरि अब हामी सबैले चाहिँ अब भनौँ न सबै कुरा बनाउन सक्दैनौँ, त्यसैले गर्दाखेरि चाहिँ हामीमा त्यो कम्पेरेटिभ एडभान्टेज नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरू उसबाट पनि चाहिँ के भन्दाखेरि ट्रेड गऱ्यौँ भने चाहिँ हामी दुवैजना चाहिँ बेटर अफ हुन्छौँ भन्ने चाहिँ एउटा फ्री मार्केटको थ्योरीले चाहिँ यो कुराहरू भन्छ होइन। सो अर्को तर यसैमा चाहिँ म चाहिँ अलिकति हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै अब म पोलिटिकली त्यसमा त म जान चाहिनँ होइन। सो इकोनोमिकली कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति जस्तै 7 प्रिन्सिपल्स अफ साउन्ड पब्लिक पोलिसी भनेर भन्छ नि, हामीले पब्लिक पोलिसीलाई चाहिँ अलिकति यहाँनिर चाहिँ को एङ्गलबाट चाहिँ अलिकति कुरा गऱ्यौँ भने चाहिँ आई थिङ्क हामी अझ धेरै क्लियर हुन्छौँ होला। जसमा जस्तै सुरुमा अब जस्तै भन्छ नि त फ्री पिपुल आर नट इक्वल एन्ड इक्वल पिपुल आर नट फ्री होइन। सो हामी फ्री हुने कि हामी इक्वल हुनतिर लाग्ने भन्ने चाहिँ पहिलो कुरो हो क्या। र हाम्रो जस्तो देशको लागि चाहिँ सबभन्दा अहिले हाम्रो ठुलो प्रब्लम भनेको चाहिँ इनइक्वालिटी भन्दा पनि गरिबी हो क्या। त्यसैले गर्दाखेरि चाहिँ त्यो इक्वालिटीलाई हाम्रो लागि अहिले हाम्रो प्रायोरिटीको विषय हो कि हाम्रो लागि पोभर्टी चाहिँ हाम्रो लागि प्रायोरिटीको विषय हो भन्ने कुरा चाहिँ आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ होला त्यो एङ्गलबाट कुरा गर्दाखेरि होइन। र किन र जति पनि तपाईँको डेभलप कन्ट्रीहरू छ हो त्यहाँनिर इनइक्वालिटीको अहिले कुराहरू आइरहेको छ होइन। बट दे आर तर त्यहाँनिर हेर्नुहुन्छ भने उनीहरूमा चाहिँ त्यो पोभर्टी भन्ने कुरा चाहिँ छैन क्या, जुन चाहिँ अब हामीलाई चाहिँ के भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ इनइक्वालिटीको कुराहरू आइरहेको छ। र हामीमा चाहिँ हामी यति नै गरिब छौँ कि अब हामी इनइक्वालिटीको अहिले कुरा गर्नुभन्दा पनि हामीले चाहिँ गरिबीको कुरा गर्न चाहिँ गरिबीबाट चाहिँ माथि कसरी उठ्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अब चाहिने भनेको त फेरि त्यही नै हो। अब अलिकति हामी इकोनोमिकली जबसम्म स्टेबल हुँदैनौँ तबसम्म चाहिँ आई थिङ्क हामी गरिबीभन्दा माथि उठ्न सक्दैनौँ होइन। त्यसको लागि चाहिँ अहिलेको अब भनौँ न वर्ल्डको तपाईँलाई अब संसारभरिकै अहिले सबै देशहरूले अप्नाइरहेको एउटा अब इन्डस्ट्रियल रेभोल्युसन पछिको चाहिँ मोडर्न वर्ल्डमा चाहिँ होइन एउटा थ्योरी भनेको चाहिँ ल यही एउटा फ्री ट्रेडलाई नै लिइरहेको छ। जति अब यसको ड्रब्याक्सहरू आफ्नो ठाउँमा छ तर पनि यसको ड्रब्याक्सहरू आफ्नो ठाउँमा भए पनि चाहिँ भनौँ न इकोनोमीको लागि चाहिँ अहिले सबभन्दा राम्रो चाहिँ यसलाई नै मानिन्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ आई मिन यो मार्केट इकोनोमी भनौँ अथवा फ्री ट्रेडको कुराहरूलाई चाहिँ उयो गरिन्छ। जसले गर्दाखेरि चाहिँ मलाई पनि भने अब हामी फ्री हुने कि इक्वल हुनतिर लाग्ने होइन। र अघि जुन अब हामीले अघि कुन कुरा आइरहेको थियो जस्तै अब हामी तपाईँलाई अर्को के भन्छ भन्दाखेरि तपाईँसँग जे कुरा हो तपाईँ त्यसको राम्रो ख्याल राख्नुहुन्छ अथवा राम्रोसँग त्यसलाई केयर गर्नुहुन्छ। जुन कुरो तपाईँको होइन तपाईँ त्यसलाई चाहिँ भनौँ न वास्तै गर्नु हुँदैन। भन्नुको त सार्वजनिक सम्पत्ति सबैको तर कसैको पनि होइन भन्ने टाइपको होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबै कुरा चाहिँ गभर्मेन्टले नै डिटरमाइन गरिदियोस् भन्ने चाहिँ हामीलाई लाग्छ होइन। जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबै कुराहरू गभर्मेन्टले डिटरमाइन गर्न थालिसकेपछि चाहिँ हामी चाहिँ त्यहाँनिर जहिले पनि क्राइसिस हुने गर्छ क्या होइन। सो त्यो बिलिफ चाहिँ अहिले पनि हामीमा चाहिँ के छ भन्दाखेरि इन टर्म्स अफ इकोनोमी भनौँ अथवा इकोनोमीकै कुरा गर्दाखेरि पनि त्यही नै छ क्या नेपालमा। जस्तै अब यहाँनिर आई थिङ्क अहिले धेरै कुराहरू एग्रिकल्चरको कुराहरू पनि आइरहेको छ होइन। तपाईँलाई चाहिँ अब त्यसमा सेल्फ सफिसियन्ट हुनुपर्छ, एग्रिकल्चर नै एउटा समृद्धिको बाटो हो भन्ने हाम्रो अब एउटा नारा पनि आइरहेको छ। गभर्मेन्टले थुप्रै फन्डहरू त्यसमा हालि पनि रहेको छ होइन। बट हामी त्यसमा चाहिँ भनौँ न सेल्फ रिलायन्स अथवा सेल्फ सफिसियन्ट हुन सक्छौँ होला त भन्ने चाहिँ त्यो फेरि पोलिसी एङ्गलबाट अथवा त्यो अर्को उसबाट चाहिँ हेरेको छैन क्या। जसमा चाहिँ त्यसमा हाम्रो कम्पिटेटिभ एडभान्टेज छ कि छैन भन्ने कुरा चाहिँ गभर्मेन्टले एनालाइसिस नगरिकन बिकज हुन पनि हो अब उनीहरूले अब बिकज दे आर गेटिङ द मनी फ्रम उनीहरूले अनुदान कुनै फरेन कन्ट्रीबाट पैसा पाइरहेको छ गभर्मेन्टले पनि र उसलाई पनि त्यो पैसा कसलाई दिनको लागि किन भन्दाखेरि उसको पैसा होइन त्यो। त्यसले गर्दाखेरि उसलाई त्यो बाँड्नको लागि कुनै पनि त्यो टेन्सनको कुरा छैन अथवा त्यो उसलाई चाहिँ त्यो कुनै पनि उसलाई त्यो केयर पनि गर्दैन होइन। सो एन्ड त्यसले गर्दाखेरि चाहिँ उसले त्यो अनुदान दिएको छु मैले किसानलाई राम्रो गरिरहेको छु भन्ने हिसाबले चाहिँ उसले त्यो ट्रिट गर्छ। र उसले चाहिँ फेरि एगेन द गभर्मेन्टले चाहिँ के गर्न चाहन्छ भन्दाखेरि उसले चाहिँ मार्केटलाई फेरि कन्ट्रोल गर्न चाहन्छ क्या होइन। सो उसले अब भाउ निर्धारण गर्नेदेखि लिएर तपाईँलाई किसानको भनौँ न त्यो बजारसम्म पुर्याउनेदेखि लिएर सबै कुरा चाहिँ उसले आफूले नै गर्छु भनेर चाहिँ जब उसले त्यसरी उयो गर्न थाल्छ त्यसपछि चाहिँ यहाँनिर चाहिँ क्राइसिस आउन थाल्छ। सो त्यसैले गर्दाखेरि चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि यो जुन हामीले अहिले यहाँ कुरा गरिरहेको छौँ
सो त्यसले गर्दाखेरि चाहिँ अब हुन त फेरि अब किन उता गएर किन्ने त भन्ने पनि होला नि त, फेरि बाहिरबाट नै सबै कुरा किन मगाउनु, त्यसपछि हामीले चाहिँ के गर्ने भन्ने कुरा पनि त्यो क्वेसन पनि आउन सक्ला होइन। त्यो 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 क्वेसनहरू पनि नआउन सक्ने होइन, त्यो क्वेसनहरू पनि आउँछ। र अर्को र हामीले चाहिँ त्यसमा चाहिँ फेरि वाट इज आवर कम्पिटेटिभ एडभान्टेज अथवा हाम्रो चाहिँ त्यो एडभान्टेज के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ हाम्रो कन्ट्रीको लागि अथवा हामी आफैको लागि त्यसमा चाहिँ उयो गर्नको लागि। र एउटा फ्री ट्रेड भयो भने चाहिँ फेरि के हामीलाई चाहिँ के फाइदा हुन्छ भनेर भन्दाखेरि जस्तै फर्स्ट कुरा चाहिँ के हुन्छ हो, मल्टिनेसनल कम्पनी हाम्रो टेक्नोलोजीहरू भित्राउला, यहाँको अब रिसोर्सेसहरू युज होला होइन। अब हामीले किन भन्दाखेरि एउटा एक प्रकारले अब हामी चाहिँ के सोच्छौँ भन्दाखेरि सो मल्टिनेसनल कम्पनीहरू आयो भने चाहिँ मेबी यहाँनिर चाहिँ अब हाम्रो सबै रिसोर्सेसहरू उनीहरूले युज गर्ला, हाम्रो लेबरहरू युज होला भन्ने हामीलाई चाहिँ त्यो एक किसिमको चाहिँ त्यो भान हुनसक्छ होइन। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि त्यो उनीहरू आउने बित्तिकै चाहिँ हाम्रो सबै कुरा चाहिँ लिएर जान्छ अथवा हाम्रो सबै कुरा चाहिँ उनीहरूले कुनैकै स्वामित्वमा हुन्छ भन्ने चाहिँ हुँदैन होइन। किन भन्दाखेरि त्यसको लागि चाहिँ अब भनौँ न हो त्यसको लागि चाहिँ गभर्मेन्टको एउटा स्ट्रङ रुल अफ ल हुनुपर्छ क्या, किन त्यो फ्लोरिस हुन। किन भन्दाखेरि वेन देयर विल नो रुल अफ ल छैन भने चाहिँ फेरि त्यही आउँछ, प्रोटेक्सनिजमको अघि कुरा आएको थियो त्यही हुन थाल्छ। मल्टिनेसनल कम्पनी आए पनि गभर्मेन्ट र मल्टिनेसनल कम्पनी मिलेर फेरि त्यहाँनिर प्रोटेक्सनिजमको कुराहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ फेरि हामीले चाहिँ हाम्रो एउटा स्ट्रङ रुल अफ ल अथवा एउटा त्यो चाहिँ हुनुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यो दुवैलाई चाहिँ हेर्ने एउटा मेकानिजम चाहिँ त्यो राम्रो भएन भने चाहिँ फेरि पनि त्यो कुराहरू चाहिँ आउन सक्छ होइन। र त्यसमा चाहिँ फेरि एगेन देन फ्री मार्केट अथवा फ्री ट्रेडले नै चाहिँ गाली सुन्नुपर्ने हुन्छ होइन। र त्यो यो चिज धेरै कन्ट्रिजहरूमा पनि यस्तो खालको उयोहरू भइरहेको छ। त्यसले गर्दाखेरि आज फ्री ट्रेड बदनाम हुनुको वान अफ द कारण पनि त्यही नै हो, किनकि गभर्मेन्ट र तपाईँलाई चाहिँ कोअपरेसन हाउस जब मिल्छ होइन, त्यसपछि आफ्टर द्याट तपाईँलाई चाहिँ यो सबै तपाईँलाई चाहिँ यस्तो खालको क्राइसिसहरू चाहिँ अब मार्केटमा चाहिँ आउन थाल्छ होइन। जस्तै अब अघि इक्जाम्पल पनि तपाईँको मेक इन इन्डियाको कुरा गरौँ अथवा उनीहरू त्यसमा पनि तपाईँलाई लार्ज कोअपरेसन हाउस जसले चाहिँ सीमित एउटा भनौँ न, जसले चाहिँ दे ओन्ली वान एउटा चाहिँ नेसनको नाममा चाहिँ दे ओन्ली वान टु प्रमोट देयर उयो के होइन, उनीहरूले आफ्नो कम्पनीलाई मात्रै प्रमोट गर्न चाहन्छ, दे डोन्ट वान अल्सो कम्पिटिटर्स टु कम इन द मार्केट होइन। त्यसरी चाहिँ तपाईँलाई चाहिँ त्यो कोअपरेसन हाउस र गभर्मेन्टको चाहिँ जब साँठगाँठ अथवा तालमेल हुन्छ त्यसपछि चाहिँ तपाईँलाई चाहिँ यस्तो खालको नाराहरू यस्तो खालको उयोहरू चाहिँ हामी मार्केटमा सुन्न थाल्छौँ। र एगेन यसलाई चाहिँ फेरि के हुन्छ भन्दाखेरि सो त्यसो भए चाहिँ फ्री मार्केटर्सहरूले जसले बिलिभ गर्छ अथवा उयो गर्छ तिनीहरूलाई चाहिँ फेरि उनीहरूले चाहिँ गाली सुन्नुपर्ने अवस्था चाहिँ यहाँ आउँछ क्या। सो तिमीहरूले चाहिँ युआर द एडभोकेट अफ फ्री मार्केट, तिमीहरूले यस्तो हुनुपर्छ भन्छ। तर बरु अहिले चाहिँ गभर्मेन्टले त तर यहाँनिर त अब त्यो भइदिएको छैन भन्ने कुराहरू होइन। सो त्यही हो अहिले हजुरको अब त्यो पोलिटिकल गेनको लागि दे आर युजिङ सच उनीहरूले खेलेको एउटा प्ले कार्ड हो जस्तो मलाई चाहिँ लाग्छ होइन। सो त्यही भइरहेछ। अमेरिकाको कुरा गर्ने हो भने पनि होइन, जस्तो मेक अमेरिका ग्रेट अगेन भनेको पनि के भन्दाखेरि त्यही कुरा हो। बिकज उनीहरूले यु वान्ट्स टु प्रोटेक्ट अन्ली आफ्नो एउटा भनौँ न सर्टेन बिजनेस हाउसेसलाई मात्रै प्रोटेक्ट गरेर चाहिँ उसले चाहिँ अब भनौँ न मार्केटलाई चाहिँ मोनोपोली तपाईँले गरेर चलाउन चाहन्छ भने चाहिँ आई थिङ्क द्याट इज नट द फ्री ट्रेड होइन। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ उयो गर्नु त्यो कुरामा चाहिँ हामीले चाहिँ स्ट्रिक अथवा त्यो कुरामा चाहिँ हामीले चाहिँ भनौँ न यो कुरामा चाहिँ फ्री द्याट इज नट द फ्री ट्रेड भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। सो आई थिङ्क अहिलेको लागि चाहिँ यति नै उयो गर्दा आई थिङ्क मेरो विचारमा चाहिँ सो वी अलरेडी क्रस 1 आवर होइन।